नमस्कार दर्शक बिन अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल जागरण युट्युब च्यानल दर्शक बिन आजको यस भिडियोमा म तपाईँहरूलाई मानव सेवा नै मूल धर्म हो भन्ने मूल नाराका साथ करिब सात महिना अगाडिदेखि टिकटक लाइभबाट नै स्थापना भएको मिलिजुली टिकटक परिवारले यति छोटो समयमा नै कयौँ दिन दुखीहरूलाई लाखौँ लाख सहयोग गरेर समाजमा उदाहरण्ने बनिरहेका छन् र पछिल्लो समय मिलिजुली टिकटक परिवारले गरेका सहयोगको केही छलकहरू तपाईँहरूमाझ राख्नेछु यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला साथै तपाईँहरूको नजिक कोही त्यस्ता पीडित हुनुहुन्छ र उपचार गर्न नपाएर छटपटाइरहनु भएको छ भने मिलिजुली टिकटक परिवारलाई सम्झन सक्नुहुन्छ उहाँहरू तपाईँहरूको भगवान बनेर आउनुहुनेछ भन्दै सुरु गरौँ आजको भिडियो मिलिजुली टिकटक परिवारले पौष अठार गते क्यान्सर पीडित महिलालाई नगद रु पचहत्तर हजार पाँच सय पन्ध्र सहयोग हस्तान्तरण गरेको थियो मानव सेवा नै मूल धर्म हो भन्ने मूल नाराका साथ मिलिजुली टिकटक परिवारले सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर छ रूपन्दे निवासी हाल पाठेघर क्यान्सर रोगबाट पीडित एकाउन्न वर्षीय ज्योति पौडेललाई उपचारमा सहयोग पुग्ने हेतुले उक्त रकम हस्तान्तरण गरेको थियो मिलिजुली परिवारमा आबद्ध करिब तिन दर्जन सदस्य ललितपुर बालकुमारी स्थित अविनाश चर्चमा जम्मा भई बिरामीलाई उपचारमा सहयोग पुग्ने उद्देश्यले बिरामीका श्रीमान सुनिल पौडेललाई उक्त रकम हस्तान्तरण गरेका थिए मिलिजुली टिकटक परिवारले बाल आश्रम आश्रम गरिब दिनदुखी र बिरामीहरूको हितमा विगत सात महिनादेखि काम गर्दै आएको परिवारका अध्यक्ष राजन काण्डेलले बताउनु भएको थियो साथै उक्त कार्यक्रममा नेपाली माइकल ज्याक्सन नामले चिनिएका दोलखाका रेबन सापकोटालाई पनि मिलिजुली टिकटक परिवारले सम्मान स्वरूप नगद रूप पच्चिस हजार हस्तान्तरण गरेको थियो हाल माइकल ज्याक्सनको नामले चिनिएका रेबन सापकोटा नेपाली गीत सङ्गीतलाई विश्व बजारमा चिनाउने र नेपाली पुराना मठ मन्दिर र पर्यटकीय स्थललाई विश्व सामु प्रचार गर्ने अभियानमा सक्रिय रूपमा लागेका युवा हुन् भदौ अन्तिम साता टिकटक मार्फत स्थापना भएको मिलिजुली टिकटक परिवारले फागुन बाइस र तेइस गते काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी विभिन्न कारणले बिरामी परि अस्पतालमा उपचाररत चारजना बिरामीलाई उपचारमा सहयोग पुग्ने उद्देश्यले जम्मा नगद रु दुई लाख आठ हजार छ सय एकानब्बे रुपियाँ सहयोग हस्तान्तरण गरेको थियो रकम हस्तान्तरण तथा वनभोज कार्यक्रममा परिवारका अध्यक्ष राजन कडेल प्रमुख अतिथि सृजन खड्का विशिष्ट अतिथि अनुपमान सैजु आमन्त्रित विशिष्ट अतिथिहरू परिवारका संरक्षक रारा सैजु सल्लाहकार माधव भट्टराई लगायत टिकटक मिलिजुली परिवारका पदाधिकारी तथा सक्रिय सदस्यको सहभागी रहेको कार्यक्रमका संयोजक सृजन खड्काले बताउनुभयो उक्त परिवारले सवारी दुर्घटनामा परि टाउकोमा गम्भीर चोट लागि अस्पतालमा उपचाररत धादिङका श्रीराम अर्याललाई उपचारमा सहयोग पुग्ने हेतुले नगद रूप पचास हजार पाँच सय रुपियाँ हस्तान्तरण गरेको थियो त्यस्तै ब्रेन ट्युमर रोगबाट ग्रसित भई हाल अस्पतालमा उपचाररत रथ लक्ष्मी श्रेष्ठलाई उपचारको लागि पचास हजार पाँच सय रुपियाँ सहयोग प्रदान गरेको थियो विद्यालय जाने उमेरमा ब्लड क्यान्सर रोगबाट थलिएर हाल बाल कान्ति अस्पतालमा उपचाररत भुटोलकी नौवर्षीय बालिका मानवी थापालाई उपचारको लागि छप्पन्न हजार पाँच सय सत्तरी रुपियाँ मिलिजुली टिकटक परिवारले अस्पतालमा पुगी हस्तान्तरण गरेको थियो साथै चितवन भरतपुर निवासी बिरामी भई हाल ललितपुरमा उपचाररत कर्मबोधलाई उपचारको लागि एकाउन्न हजार एक सय एक्काइस रुपियाँ अस्पतालमा पुगी सहयोग हस्तान्तरण गरेको थियो भदौ अन्तिम साता टिकटक लाइभबाट निर्माण भएको यस मिलिजुली टिकटक परिवारले अप्ठ्यारोमा परेका व्यक्ति असहाय व्यक्ति बिरामी भई आर्थिक अभावले उपचार गर्न नपाएर अस्पतालमा छटपटी रहेका व्यक्ति र परिवार गुमाएर वृद्धाश्रम तथा बाल आश्रममा आश्रित रहेका व्यक्तिहरूलाई सहयोग गर्दै आएको परिवारका संरक्षक रारा सैजुले बताउनुभयो उक्त परिवारले छोटो समयमै दुई दर्जनभन्दा धेरै सङ्घ संस्था तथा व्यक्तिहरूलाई सहयोग हस्तान्तरण कार्य पुरा गरेको र आजको समाज टिकटक मिलिजुली परिवार ह्यान्ड टु ह्यान्ड फ्यामिलीले उदाहरणीय कार्य गर्दै आएको साथै आगामी दिनमा यस्ता कार्यलाई अझै फराकिलो पार्दै लैजाने परिवारका सदस्य अजय पाण्डेले बताउनुभयो साथै टिकटक मिलिजिरी परिवारले फागुन बाइस गते थानकोट स्थित त्रिभुवन पार्कमा मित्र मिलन तथा वनभोज कार्यक्रमको आयोजना समेत गरेको थियो उक्त कार्यक्रममा देशैभरिबाट टिकटक मिलिजिरी परिवारका सदस्य ख्यातिप्राप्त कलाकार टिकटकमा भाइरल व्यक्तिहरू निलहिरा समाजका प्रतिनिधिहरू र नेपाल होजापुरका सङ्घका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो कार्यक्रमको अन्त्यमा प्रमुख अतिथि सृजन खड्का काकु विशिष्ट अतिथि अनुपमान छैजु र कार्यक्रमका अध्यक्ष राजन करेलले आमन्त्रित पाहुनाहरूलाई मायाको चिह्न तथा सम्मान पत्र प्रदान गर्नुभएको थियो मिलिजुली टिकटक परिवारले चैत सात गते बर्दिबासमा धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको एकीकृत नमुना मुसहर बस्तीका अति विपन्न परिवारका नब्बेजना बालबालिकाहरूलाई पठन पाठनमा आवश्यक झोला जुत्ता कपी कलम वितरण गरेको थियो धुर्म सुन्तली फाउन्डेसनद्वारा निर्मित बर्तीवासको एकीकृत नमुना मुसहरर बस्तीमा आयोजना गरेको कार्यक्रममा मिलिजुली टिकटक परिवारमा आबद्ध रारा सैजु तथा अमृता बस्नेतको समन्वयमा कोसेली छाता जुत्ता कम्पनीद्वारा संयुक्त रूपमा मुसहरर बस्तीका नब्बेजना बालबालिकाहरूलाई नब्बेवटा स्कुल ब्याग नब्बे जोड झोलाको जुत्ता र एक दर्जन कपी कलम वितरण गरेको थियो उक्त कार्यक्रममा सहभागी हुन टिकटक मिलिजुली परिवारमा आबद्ध काठमाडौँबाट पन्ध्रजना र चितवनबाट चारजना सक्रिय सदस्य बदिवासको मुसर बस्तीमा पुगेका थिए जसमा चितवन निवासी साया सिक्देल आफ्नो छ महिनाको दुधे बालक काकी च्यापेर सहयोग हस्तान्तरण कार्यक्रममा सहभागी हुन मुसहर बस्ती पुगेकी थिइन् सोही कार्यक्रममा टिकटक मिलिजुली परिवारका सदस्य सिर्जना खड्कारा अमृता भट्टराईले आफ्नो जन्मदिनको अवसरमा केक काटना छाडेर नब्बे जोर मोजा मुसहर बस्तीका बालबालिकाहरूलाई वितरण गर्दै उदाय काम गरेका थिए यस्ता सहयोगी मनको खानी लिएर अगाडि बढेको टिकटक मिलिजुली परिवारलाई नेपाल जागरण युट्युब च्यानल हार्दिक नमन गर्दछ हस् त दर्शक बहिनी यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यदि भिडियो मन पऱ्यो भने यो भिडियोलाई एक लाइक होला र तपाईँहरू पनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब होला र तपाईँहरू पनि मिलिजुली टिकटक परिवारमा आबद्ध हुन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई कमेन्ट गर्नुहोला र तपाईँहरूको नजिक कोही त्यस्ता दिनदुखीहरू हुनुहुन्छ र कोही त्यस्ता बिरामी हुनुहुन्छ जो चाहिँ उपचार नपाएर हस्पिटलमा छटपट्टि भएको छ उहाँहरूलाई पक्कै पनि मिलिजुली टिकटक परिवारले सहयोग गर्नेछ तपाईँहरू हाम्रो सम्पर्कमा आउनुहोला हस्त धन्यवाद